अहिले म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने प्रतिपक्षीय भूमिका हाम्रा लागि अवसर हो। त्यसैले यो अवसरलाई जति सक्दो प्रभावकारी ढङ्गबाट हामीले उपयोग गर्न सक्नुपर्छ। तमाम व्यतिथिका विरुद्ध चाहिँ हामीले संसदमा आवाजलाई बुलन्द गर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेस नयाँ ढङ्गबाट आएको सन्देश हामीले दिन सक्नुपर्छ। प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गले अदा गर्ने स्थिति हामीले संसदमा बनायौँ भने हामीले जनताप्रति गरेको प्रतिबद्धता पुरा हुनेछ र नेपाली कङ्ग्रेसप्रति अझ बढी आशा गर्ने स्थिति निर्माण हुन्छ। त्यसैले म चाहिँ आफ्नो तर्फबाट नेपाली कङ्ग्रेस प्रतिपक्षमै बसेर चाहिँ संसदमा भूमिका गर्नुपर्छ भनेर वकालत गर्छु। यस्तो व्यवस्थामा सहमतिको सरकार भन्ने हुँदैन। यो व्यवस्था भनेको सत्ता हुन्छ, प्रतिपक्ष हुन्छ, यो दुवै संसदमा आवश्यक हुन्छ। त्यसैले चाहिँ सरकार बहुमत पुर्याउनेले निर्माण गर्छ, प्रतिपक्ष बेन्चमा सरकारलाई खबरदारी गर्ने, संसदलाई प्रभावकारी बनाउने गरी प्रतिपक्षले काम गर्नुपर्छ। त्यसैले यो व्यवस्थाको जुन सौन्दर्यता हो त्यसैलाई नै कायम गरेर अगाडि बढ्नुपर्छ। त्यसैले हामी प्रतिपक्षमा बसेर प्रभावकारी भूमिका कसरी अदा गर्न सकिन्छ हाम्रा बिचमा छलफल गरेर अगाडि बढ्ने हो। त्यसैले सहमतिको सरकार निर्माण गर्ने, त्यसका निम्ति सबैले चाहिँ यो गठबन्धनलाई भोट दिने भन्ने हुँदैन। प्रतिपक्षलाई बलियो बनाउने गरी अगाडि जानुपर्छ। बहुमत सिद्ध गरेको गठबन्धनले पक्षले सरकार चलाउन पाउनुपर्छ।